कि के भन्दा छ कि the ratio of acceleration for a solid sphere of mass m, radius r, rolling down the inclined plane, inclined plane को एंगल थीटा छ र यो रोल गरिरहेको छ विदाउट स्लिपिङ, स्लिप भइरहेको छैन, रोल मात्रै गरिरहेको छ र अर्को केस भनेको छ कि स्लिप मात्रै गरिरहेको छ, रोलिङ गरिरहेको छैन, स्लिप मात्रै गरिरहेछ सर। यसरी यो छोड्दियो भने नि यसरी जान्छ, तर म यो छोडेर त्यो रोल भइरहेछ, तर यो के हुन्छ यसरी जान्छ हो। फर्स्ट केसमा के भनेछ रोलिङ मात्रै, नो स्लिपिङ, र सेकेन्ड केसमा भनेछ स्लिपिङ मात्रै, नो रोलिङ हो। अब फर्स्ट यहाँ दुईवटा केसको कुरा भइरहेछ हो। दुईटै उत्तरै छ। यहाँ के छ रोलिङ विदाउट स्लिपिङ, स्लिपिङ विदाउट रोलिङ। अब यो स्फेरिक जो जुन स्फेयर थियो मास एम भएको र रेडियस आर भएको र यो के भइरहेछ रोल मात्रै गरिरहेछ, स्लिप गरिरहेको छैन। तर रोल गरिरहेछ त्यसको एंगुलर भेलोसिटी होला ओमेगा मान्दिने र यसको लिनियर भेलोसिटी पनि के हुन्छ v। यसको एंगुलर भेलोसिटी ओमेगा को कारण योमा रोटेशनल काइनेटिक एनर्जी रोटेट गरिरहेछ पनि, रोटेट गरेर रोलिङ गरेर रोटेट गरेर रोल गरेर यो तल हेरेछ, तर यसको डिस्प्लेस पनि भइरहेछ, त्यसैले लिनियर भेलोसिटी पनि छ। तर लिनियर भेलोसिटीको कारण हुन्छ के ट्रान्सलेशनल काइनेटिक एनर्जी र एंगुलर भेलोसिटीको कारण के हुन्छ रोटेशनल काइनेटिक एनर्जी। त यसको जुन काइनेटिक एनर्जी जुन भनौं या टोटल काइनेटिक एनर्जी छ त्यो के को बराबर, त्यो के छ एउटा रोटेशनल काइनेटिक एनर्जी र अर्को ट्रान्सलेशनल काइनेटिक एनर्जी हो, काइनेटिक एनर्जी। र यो मा हेर्ने भनेदेखि यो मास को लिनियर भेलोसिटी मात्रै छ, रोटेट गरिरहेको छैन हो। यहाँ नहुने फेरि स्लिप गरिरहेको छैन त लिनियर भेलोसिटी छैन। जब बडी रोटेट गर्छ तब लिनियर भेलोसिटी पनि हुन्छ हो। त यहाँ यो भेलोसिटी v, त यहाँ काइनेटिक एनर्जी एउटा काइनेटिक रोटेट गरिरहेको छैन, त्यसैले योमा लिनियर भेलोसिटी मात्रै छ, त ट्रान्सलेशनल काइनेटिक एनर्जी मात्रै हुन्छ, त्यो हाफ mv²। त्यही रोटेशनल काइनेटिक एनर्जी हुन्छ त्यो हुन्छ हाफ I मोमेंट अफ इनर्शिया हो I ओमेगा स्क्वायर प्लस ट्रांसलेशनल काइनेटिक एनर्जी हुन्छ त्यो हुन्छ हाफ m v स्क्वायर, यसको मास भेलोसिटी v स्क्वायर हो। अब यो मोमेंट अफ इनर्शिया जुन हुन्छ I त्यसलाई हामी लेख्न सक्छौं मास अफ दैट ऑब्जेक्ट इन्टु रेडियस अफ गाइरेसन अफ दैट ऑब्जेक्ट m के स्क्वायर हो। किनकि रेडियस अफ गाइरेसन हुन्छ रूट अंडर मोमेंट अफ इनर्शिया अपन मास अफ दैट ऑब्जेक्ट, त्यहाँबाट हामी लेख्छौं I इक्वल टु m के स्क्वायर। त त्यही मैले लेखिरहेको छु हाफ m के स्क्वायर र ओमेगा v इक्वल टु लिनियर भेलोसिटी इक्वल टु एंगुलर भेलोसिटी इन्टु रेडियस r वेक्टर लेखिरहेको हुन्छ नि त्यो। त यहाँ हामी के लेख्न सक्छौं ओमेगा इज इक्वल टु v अपन r, त्यही v स्क्वायर अपन r स्क्वायर हुन्छ, ओमेगा स्क्वायर छ नि त्यसैले। तब यो के हुन्छ हाफ m v स्क्वायर, त्यही v भेलोसिटी छ, यही v भेलोसिटी हो छ यही v। अब नि योबाट हामी के गर्न सक्छौं यहाँबाट हाफ m v स्क्वायर कमन लियो भने k स्क्वायर अपन म यो क्यापिटल R लेखिदिए नि, क्यापिटल R स्क्वायर प्लस 1 हो। रोटेशनल को केसमा रोलिङ विदाउट स्लिपिङ र योमा हाफ mv स्क्वायर मात्रै छ।
अब हेर्ने मलाई के चाहिन्छ एक्सेलरेसन चाहिन्छ ओके त यहाँ हेर्ने यो दुवै केसमा के भयो होला यो दुवै केसमा यो तल किन रोल गर्यो यो तल किन स्लिप गर्यो त यहाँ यो अब्जेक्ट म जब म छोड्दिन्छु त रोल किन गर्छ त यो केही हाइटमा छ हो दुईटैको हाइट म सेम दिइरहेको छु केही हाइटमा छ एच हाइटमा छ यो दुईटै त यो हाइटको कारण यसको मास छ अर्थको सर्टेन हाइटमा छ त्यसैले यसको पोटेन्शियल एनर्जी हुन्छ त यसको पोटेन्शियल एनर्जी यहाँ हुन्छ दुईटैको केसमा के हुन्छ मास इन्टु टाइम्स इन्टु mgh त योमा जुन mgh जुन थियो नि मास टाइम्स एक्सेलरेसन इन्टु यो त यो केमा गयो रोटेशनल एनर्जी प्लस काइनेटिक एनर्जी हो यो mgh जुन थियो पोटेन्शियल एनर्जी त्यो केमा गयो रोटेशनल काइनेटिक एनर्जी प्लस ट्रान्सलेशनल काइनेटिक एनर्जी तर यो केसमा जुन mgh थियो पोटेन्शियल एनर्जी त्यो पोटेन्शियल एनर्जी ओन्ली काइनेटिक एनर्जीमा गयो दैट इज ट्रान्सलेशनल काइनेटिक एनर्जी हाफ mv2 त्यही हो त हामीले के क्याल्कुलेट गर्नु छ एक्सेलरेसन देन के दिएछ हाइट तीनवटा इक्वेसन न्यूटन जुन मोसन परिरहेको छ तीनवटा इक्वेसन पर्छन् v = u + at s = कुन युज गर्ने डिस्प्लेसमेन्ट दिएको छ भेलोसिटी दिएको छ एक्सेलरेसन चाहियो इनिशियल भेलोसिटी 0 थियो ओके न त s = ut + हाफ at स्क्वायर गर्ने ut इनिशियल भेलोसिटी 0 थियो त्यसैले हाफ at स्क्वायर टाइम दिएको छैन हामीलाई छैन हो टाइम भनेको छैन त्यसैले यो नलिने v² - u² = v² इनिशियल भेलोसिटी 0 थियो त्यसैले 2as लेख्न सक्छौं हो त यो लगाउनु हुन्छ चाहिँ हामीले के चाहिँ एक्सेलरेसन त एक्सेलरेसन = के हुन्छ v² upon 2s तर यो s जुन छ त्यो u हो ओके र यो एंगल थीटा छ भनेदेखि यो एंगल थीटा छ दुईटै सेम इन्क्लाइन प्लेन है त यो एंगल थीटा यो s छ त हामी के लेख्न सक्छौं h = यो s हो यहाँ देखि यहाँसम्मको लेन्थ h = s sin थीटा लेख्न सक्छौं हो हामीले के चाहियो के गरिरहेको छौं डाइरेक्टली यहाँ mgh = र यहाँ पनि mgh = हाफ mv² डाइरेक्टली गरिदिनु यहाँ के हुन्छ मास क्यान्सल त v = कति आउने भयो भेलोसिटी यहाँबाट हामीले आउँछ भेलोसिटी = रूट अन्डर gh हो रूट अन्डर gh बाइ रूट अन्डर 2gh यो 2 पनि जान्छ 1 + k² upon r² हो र यो केसमा कति आउँछ v = रूट अन्डर 2gh हो अब हामीलाई एक्सेलरेसन चाहियो त v² कति हुन्छ नि 2gh त 2gh upon 1 + k² upon r² हो टाइम्स 2s s लाई हटाउनु छ हामीलाई हैन s = के लेखेको थियौ अघि h = s sin थीटा लेखेको थियौ ओके त s = के हुन्छ h/ sin थीटा ओके त यो के हुन्छ s लाई हामी के लेख्न सक्छौं h/ sin थीटा यो के हुन्छ क्यान्सल 2 पनि क्यान्सल त हाम्रो जुन एक्सेलरेसन जुन आउँछ यसको एक्सेलरेसन म मेटिरहेछु यहाँ के हामीले यहाँ एक्सेलरेसन जुन आउँछ यहाँ जुन एक्सेलरेसन जुन आउँछ यसको एक्सेलरेसन त्यो के हुन्छ g sin थीटा अपन g sin थीटा
अपन 1 प्लस के स्क्वायर अपन आर स्क्वायर हो। र यसको केसमा जुन एक्सेलरेसन आउँछ यो केसमा यो अर्को त्यो यो इन्क्लाइन प्लेनमा एक्सेलरेसन कति हुन्छ त यसमा पनि के एक्सेलरेसन इक्वल टु v स्क्वायर अपन 2s त v स्क्वायर कति हो यसको v स्क्वायर हो 2gh र 2s s को ठाउँमा यहाँ पनि हामीले के लेख्न सक्छौं h बाइ sin थीटा ओके त यो h s क्यान्सल हुन्छ यो 2 क्यान्सल हुन्छ त यहाँ के हुन्छ यसको एक्सेलरेसन जुन हुन्छ त्यो कति हुन्छ एक्सेलरेसन इज इक्वल टु g sin थीटा हैन भेलोसिटी 1 प्लस के स्क्वायर बाइ आर स्क्वायर सबैमा यो रियालिटी g sin थीटा त g sin थीटा 1 प्लस के स्क्वायर बाइ आर स्क्वायर यसको भ्यालु थाहा भयो भनेदेखि सबै रेशियो थाहा हुन्छ यसैले म यो फर्ममा लेखिरहेको छु र यो भ्यालु याद गर्न पनि सजिलो हुन्छ अहिले म भन्छु। अब हामीलाई एक्सेलरेसन चाहिएको थियो त थाहा भयो हामीलाई एक्सेलरेसन त अब यो दुईटैको एक्सेलरेसन को रेशियो चाहियो। पहिली रेशियो के छ विथ रोलिङ विदाउट स्लिपिङ भनेपछि यो अपन यो दुईटालाई डिभाइड गर्यो भने के हुन्छ यो रो अफ a1 हो र यो a2 भन्यो भने हाम्रो क्वेशनले a1 अपन a2 नै सोधिरहेछ सायद मेरो छ त यो डिभाइड गर्यो भने के कति हुन्छ 1 प्लस 1 बाइ 1 प्लस के स्क्वायर अपन आर स्क्वायर हुन्छ हो। यो दुईटै डिभाइड गर्यो भने यो तल आउँछ नि g sin थीटा क्यान्सल हुन्छ 1 प्लस के स्क्वायर बाइ आर स्क्वायर यो बाँकी रहन्छ के स्क्वायर बाइ आर स्क्वायर जुन हुन्छ त्यो स्फियर कुन हो यो सोलिड स्फियर छ त यसको हुन्छ 2 बाइ कति हुन्छ 2 बाइ 5 हुन्छ 2 बाइ 3 हुन्छ यसको कति हुन्छ 2 बाइ 3 2 बाइ 5 र 2 बाइ 3 मा बहुत कन्फ्युजन हुन्छ। यदि सोलिड छ भनेदेखि हलोको जहिले पनि बढी हुन्छ हलोको बढी हुन्छ र सोलिडको कम हुन्छ त यदि त याद हुन्छ कि 2 बाइ 5 र 2 बाइ 3 तर हलोको के हुन्छ बढी हुन्छ त बढी यो भ्यालु हुन्छ 2 बाइ 3 भ्यालु बढी हुन्छ त हलोको यो 2 बाइ 3 हुन्छ र सोलिडको 2 बाइ 5 हुन्छ यसरी याद गर्ने 2 बाइ 5 हुन्छ। जस्तै रिङको 1 हुन्छ तर डिस्कको 1 बाइ 2 हुन्छ त डिस्क सोलिड रिङलाई हामी डिस्क भडिदियो भने त्यस्तै सानो सानो रिङ बनाएर पुरै भडिदियो भने के भन्छ सोलिड रिङ बनिहाल्छ त त्यसलाई अनि के भन्छ हामी डिस्क त डिस्कको के भइरहेछ कम भइरहेछ त त्यस्तै यहाँ पनि सोलिडको के भइरहेछ यहाँ कम भइरहेछ हो र हलोको के हुन्छ बढी हुन्छ त हामीले के को सोलिड स्फियरको सोधिरहेछ त यो जुन सोलिड स्फियरको यो 2 बाइ 3 mr स्क्वायर जुन लेखिरहेको हुन्छ नि 2 बाइ 3 mr स्क्वायर यसको 2 बाइ 5 mr स्क्वायर त के स्क्वायर बाइ आर स्क्वायर जुन भ्यालु हुन्छ नि त्यो 2 बाइ 5 हुन्छ। जस्तै रिङको हामी मोमेन्ट अफ इनर्शिया अफ रिङ जुन लेख्छौं त्यो कति हुन्छ mr स्क्वायर हो मोमेन्ट र मोमेन्ट अफ इनर्शिया अफ डिस्क जुन लेखिरहेको हुन्छ त्यो कति हुन्छ हाफ mr स्क्वायर मोमेन्ट अफ इनर्शिया अफ सोलिड स्फियर जुन भन्छ त्यो कति हुन्छ 2 बाइ कति सोलिड 2 बाइ 5 mr स्क्वायर मोमेन्ट अफ इनर्शिया अफ हलो स्फियर कति हुन्छ त 2 बाइ 3 mr स्क्वायर त जुन यो भ्यालुहरु जुन आइरहेछ नि यो भ्यालुहरु यहाँ केही छैन त 1 छैन त यो भ्यालु के हो के स्क्वायर अपन आर स्क्वायर यसको बराबर हुन्छ यो भ्यालु यसको बराबर हुन्छ गर्ने यो क्याल्कुलेट गरेर नै यही आउँछ के स्क्वायर अपन आर स्क्वायर जुन भ्यालु हुन्छ नि त्यो हाफ को बराबर यो सोलिड स्फियर को लागि 2 बाइ 5 के स्क्वायर बाइ आर स्क्वायर हुन्छ यो हलो स्फियर को लागि 2 बाइ 3 हुन्छ त यहाँ के सोधेछ हलो सोलिड स्फियर को लागि त सोलिड स्फियर को लागि कति लिने सोलिड स्फियर को लागि 2 बाइ 5 लिने then 1 upon 1 plus 2 by 5 k square by r square को भ्यालु हुन्छ k by r को हैन k square upon r square त 2 by 5 भने कति हुन्छ यो 5 माथि जान्छ upon 7 त 5:7 हाम्रो आन्सर हुन्छ त हाम्रो आन्सर हुन्छ b भेलोसिटी को रेशियो सोधेको पनि हामी भन्न सक्छौं हो
भेलोसिटी छ, एक्सलरेसन छ, टाइम पनि क्यालकुलेट गर्न सक्छौँ। अरू कोही छैन हामीलाई के स्क्वायर यो जी साइन थीटा यो पनि जी साइन थीटा, तर रोटेसनलको कारण 1+1 डिवाइडेड बाई 1 + k स्क्वायर, भेलोसिटीमा पनि डिवाइडेड बाई 1 + k स्क्वायर बाई r स्क्वायर, 2gs 2gs यहाँको भेलोसिटी हुन्छ। यहाँ जब बोलमा आउँछ तब यसको भेलोसिटी यति हुन्छ।